नमस्कार मेरा चेस प्रेमी साथीभाइहरू। आज म तपाईहरुलाई चेस ट्र्याप्सको तेस्रो भिडियो देखाउन गइरहेको छु। यो भिडियो रहेको छ इटालियन कोस्टा वन्स्की ग्याम्बिटको e4 e5। यो ओपनिङलाई इटालियन गेम भन्ने गरिन्छ। इटालियन कोस्टा वन्स्की ग्याम्बिट धेरै जसले जानेका हुँदैन, त्यसैले यो व्हाइटको तर्फबाट धेरै नै फाइदाजनक रहेको छ। यो सुरु हुन्छ e4 e5, knight f3, knight c6, bishop c4, bishop c5, castle, knight f6। यो ओपनिङ धेरै जसले खेलिरहेका हुन्छन्, तर इटालियन कोस्टा वन्स्की ग्याम्बिट धेरै जसले अनुभव गरेका हुँदैनन्। त्यसैले नै व्हाइटले यो गेम खेल्यो भने धेरै नै ट्र्याप्सहरू राख्न सक्दछ। यो सुरु हुन्छ d4, pawn to d4 बाट। यहाँ ब्ल्याकले बिशपले यो पाउन खान सक्दछ, पाउनले यो पाउन खान सक्दछ, नाइटले यो पाउन खान सक्दछ र बिशप पछाडि पनि जान सक्दछ। हामी सबै भ्यारिएसन एक एक गरी चेक गर्नेछौँ। यहाँ बेस मुभ भनेको बिशप इन्टु पाउन रहेको छ। यो मध्ये अरु कुनैले पनि पाउन खाएमा ब्ल्याक धेरै तल पर्दछ। सबैभन्दा पहिला हामी नाइट इन्टु पाउन चेक गर्नेछौँ। नाइट इन्टु d4, नाइट इन्टु d4 गर्दा तपाईले गर्नुपर्ने हुनेछ नाइट इन्टु e5। यहाँ नाइटले पाउन एट्याक गरेको छ र यदि ब्ल्याकले यो पाउनलाई डिफेन्स गर्नको लागि यदि क्यासल गर्न सक्छ, क्यासल गर्दाखेरि तपाईको मुभ भनेको बिशप e3, नाइटलाई एट्याक, नाइट डिफेन्स गर्न र बिशपलाई पनि बचाउनको लागि तपाईको मुभ भनेको नाइट e6 नै रहनेछ। यो बाहेक अरु कतै जाँदा तपाईको पिस जान सक्छ। त्यसैले नाइट e6, नाइट e6 जाँदा बिशप इन्टु e6 आउनेछ। बिशप e3, बिशप इन्टु e3 गर्दा बिशप इन्टु f6, बिशप इन्टु f7 चेक। यदि रुक इन्टु f7 गर्यो भने सिम्पली नाइट इन्टु रुक र किङ इन्टु नाइट गर्दा सिम्पली एक्सचेन्ज अफ गरेर गेमलाई इजिली जित हासिल गर्न सक्दछ व्हाइटले। त्यसैले यदि किङ f8 चल्यो भने सिम्पली बिशप कतै पनि पछाडि आउन सक्छ। त्यसपछि ब्ल्याकले यो बिशप भगाउनु पर्नेछ। यदि यो बिशप कतै पनि गए पनि नाइटले चेक गरेर फेरि पनि एक्सचेन्ज खान सक्छ र इजिली यो गेम जित्न सक्छ। त्यसैले यहाँ यदि यो ठाउँमा क्यासल नगरिकन तपाईको अपोनेन्टले d5 पुश गर्यो भने त सिम्पली e इन्टु d5 गर्न सक्छौं। नाइट इन्टु d5 गर्यो भने सिम्पली c3 दिएर पिस क्याप्चर गर्न सक्छौं। त्यसैगरी यदि यसमा क्यासल गर्यो भने फेरि पनि बिशप e3 आउन सक्छ। त्यसपछि b4 दिएर बिशप इन्टु d4, बिशप इन्टु d4, क्वीन इन्टु d4, b इन्टु d4, त्यसपछि नाइट c3 र यो पाउन क्याप्चर गरी व्हाइटको पोजिसन अत्यन्त राम्रो हुन पुग्दछ। त्यसैले नाइट इन्टु d4 मुभ ब्ल्याकको लागि धेरै नै तल पुर्याउने मुभ रहनेछ। यो मुभ बाहेक तपाईले चल्न सक्नुहुनेछ e इन्टु d4, e इन्टु d4 गर्दाखेरि तपाईको बेस मुभ रहनेछ e5, e5। यहाँ नाइट तपाईको g8 मा पनि जान सक्छ, g4 मा पनि जान सक्छ र e4 मा पनि जान सक्छ। त्यसैगरी नाइट h5 मा पनि जान सक्छ। h5 मा जाँदा g4 पुशले नाइट इजिली क्याप्चर हुन सक्छ। त्यसैले नाइट h5 मा जाँदैन, g4 मा जाँदाखेरि के हुँदो रहेछ त्यो चेक गर्नेछौं। नाइट g4 मा जाँदाखेरि तपाईको बिशप f4 पाउनलाई प्रोटेक्सन। त्यसैले हामी सिम्पली यदि ब्ल्याकले क्यासल गर्दछ भने हामी c3 पुश गरेर नाइटलाई भगाउनेछौं। नाइट भाग्छ नाइट h6 मा र बिशप इन्टु h6 र g इन्टु एक्सिस गर्दा व्हाइटको स्ट्रक्चर राम्रो हुन पुग्दछ। किन भन्दा ब्ल्याकको किङ साइड
एकदमै विक हुन पुग्छ र क्वीनले यो पनलाई अट्याक गरी युज अट्याक दिन सक्छ। यो बाहेक अरु मुभ भनेको नाइट g8 हुन सक्छ। नाइट g8 चल्दा सिम्पली c3 पुश गरेर क्वीन यहाँ आउन सक्छौं र नाइटलाई यहाँ पनि लिएर गएर अट्याक गर्न सक्छौं। यदि यहाँ पाउन खाए पनि सिम्पली क्वीन d5 मा लगी मेटिङ थ्रेड र पिसलाई अट्याक गर्न सक्छौं। त्यसैले यहाँ पाउन क्याप्चर गर्न सक्दैन र यदि यो ठाउँमा यदि नाइट g5 पनि हामी लिएर जान सक्छौं र यदि नाइट s6 लग्दा क्वीन h5 लगी युज अट्याक दिन सक्छौं। त्यसले नाइट g8 पनि मुभ राम्रो हैन ब्ल्याकको लागि। अर्को मुभ भनेको यहाँ d5 मुभ धेरै जसोले गर्छन् र यो सबैभन्दा ब्ल्याकबाट आउने युज रेस्पोन्स रहेको छ। d5 चल्दा तपाईले e into f6 गर्नुपर्ने हुनेछ र d into c4 pawn into f7 गर्नुपर्ने हुनेछ। रुक g8 आउनेछ। रुक g8 आइसकेपछि तपाईले रुक f1 चेक दिनुपर्ने हुनेछ। त्यसपछि बिशप e6 अथवा बिशप e7 आउन सक्छ। बिशप e6 आउँदा धेरै जसोले नाइट g5 लिएर जान्छन् तर यो मुभ एक्युरेट होइन। यो मुभ गर्दा ब्ल्याकले इजिली डिफेन्स गरी व्हाइटलाई तल पार्न सक्छ। त्यसैले यहाँ बेस मुभ भनेको बिशप g5 रहेको छ। यदि क्वीन d7 चल्दछ भने सिम्पली नाइट d2 डेभलप गरी सिम्पली नाइट d2 पिस डेभलप गरी नाइटको अट्याक पाउनलाई अट्याक गर्न सक्छौं र यदि रुक इन्टु g7 गर्दछ भने नाइट e4 बिशपलाई अट्याक अथवा हामी यहाँ पाउन पनि खान सक्छौं र इक्वलमा यो गेम खेल्न सक्छौं जसमा व्हाइटको पिसेसहरु धेरै डेभलप थिए र व्हाइटले एडभान्टेज लिन सक्थ्यो। d6 चल्दा फेरि पनि नाइट bd2 प्लिज डेभलपमेन्ट क्वीन d5 फोर्स किन भन्दा यदि क्वीन नचलिकन अरु केही चलेको भए नाइट फेरि पनि e4 मा आएर क्वीनलाई थ्रेट गरी नाइटको चेक दिएर रुक एक्सचेन्ज इजिली लिन सक्थ्यो र व्हाइटले इजिली यो गेम जित्न सक्थे। त्यसैले क्वीन d6 पनि राम्रो मुभ हैन र अन्तिम मुभ रहेको छ यहाँ क्वीन हाम्रो d5 मा। क्वीन d5 चल्दाखेरि यहाँ तपाईले चल्नुपर्ने मुभ रहेको छ नाइट c3 क्वीनलाई अट्याक। यहाँ क्वीन अरु कतै जान सक्दैन किन भन्दा यदि फेरि पनि क्वीन फर्क्यो भने नाइट e4 आउन सक्छ। त्यसैले यहाँ क्वीन f5 चल्नु फोर्स हुनेछ। नाइट e4 र यो चेक रोक्नको लागि यो पाउन्डलाई डिफेन्स गर्न र चेक रोक्नको लागि रुक इन्टु g7 गर्दछ ब्ल्याकले र यहाँ तपाईको बेस मुभ रहेको छ नाइट h4। वाउ क्वीन ट्र्याप। यो क्वीन तपाईले इजिली क्याप्चर गर्न सक्नुहुन्छ। हेर्नुस् क्वीन कतै पनि जान सक्दैन। यदि क्वीन यहाँ गयो भने नाइट चेकले रुकले क्वीन खान सक्छ। यदि यहाँ गयो भने नाइटले क्वीन खान्छ। यदि यहाँ गयो भने सिम्पल बिशपले खान सक्छ। यहाँ गयो भने फेरि पनि नाइटको चेकले क्वीन खान सक्दछ र क्वीन ट्र्याप हुन पुग्दछ। त्यसैले बिशप g5 चल्दा क्वीन कतै पनि चल्न सक्दैन। त्यसैले बिशप e6 मुभ ब्ल्याकको गल्ती रहनेछ। भन्नुको अर्थ यहाँ बिशप e7 ब्ल्याकको बेस मुभ हुन पुग्दछ। बिशप e7 चल्दा बिशप g5 तपाईले चल्नु पर्नेछ। त्यसपछि बिशप e6 आउन सक्छ र बिशप इन्टु बिशप गर्दा क्वीन इन्टु e7 गर्नेछ ब्ल्याकले किन भन्दा किङ इन्टु e7 गर्दा क्यासल बिग्रिनेछ र नाइट इन्टु d4 गरी व्हाइटले यो गेम खेल्न सक्छ जसमा ब्ल्याकका दुईटा पन एउटै र्याङ्कमा छन् र व्हाइटका तीनटा पन किङ साइडमा छन्। यहाँ नाइट इन्टु d4 गरे भने क्वीन इन्टु d4 र रुक d8 गर्दा क्वीन e5 पनलाई डिफेन्स गरी र पनलाई अट्याक गरेर खेल्न सक्छन् र फेरि d5 आयो भने क्वीन e4 फेरि पनि
पाउनलाई डिफेन्स गरेर खेल्न सक्दैन रुक डी इन्टु त्यसपछि रुक इन्टु जी7 गऱ्यो भने नाइट c3 गरेर रुकलाई भगाउन सक्छन् र क्विन इन्टु पाउन गरेर इजिली यो गेम जित्न सक्छन् र यो ठाउँमा यदि नाइट इन्टु d4 नगरिकन रुक d8 राखेको भए c3 गरी नाइट इन्टु d4 त्यसपछि c इन्टु d4 रुक इन्टु g7 गरेको भए क्विन f3 पाउनलाई एट्याक गर्न सक्थे र यदि किङ f8 गरे भने नाइट c3 गरेर यो गेम खेल्न सक्थे जहाँ हेर्दा व्हाइटको गेम ब्ल्याक भन्दा धेरै नै राम्रो रहेको छ किन भन्दा बिशप ह्याङ्गिङ छ र पाउनलाई एट्याक गरिरहेका छन् र रुक पनि यो फाइल लिन तयार छन् त्यसैले यहाँ लास्ट मुभ क्यासल गरेको भए यहाँ यदि क्यासल गरेको भए सिम्पली c3 लिएर यो गेम खेल्न सक्थे व्हाइटले र पाउनलाई एट्याक गर्न सक्थ्यो यो नाइटले यो गेम ब्ल्याकको लागि अलिक प्लेएबल छ चल्नुको गेम भन्दा बिशप e7 को गेम ब्ल्याकलाई अलिक प्लेएबल छ यस्ता ट्र्यापहरू ब्ल्याकले ह्यान्डल गर्न बोर्डमा धेरै नै गाह्रो हुनेछ त्यसको लागि अलिक डिप नलेजको जानकारी हुनुपर्दछ हामीले यसका अरू भ्यारिएसन हेर्यौं नाइट इन्टु पाउन गर्दा के हुन्छन् त्यो हेर्यौं पाउन इन्टु पाउन गर्दा के हुन्छन् हेर्यौं यदि बिशप इन्टु पाउन यदि बिशप b6 गरेका भए हामी d इन्टु e5 गर्ने थियौं यदि नाइट इन्टु g4 गरेको भए क्वीन d5 ले नाइटलाई इजिली क्याप्चर गर्न सक्थ्यौं अथवा मेट गर्न सक्थ्यौं त्यसैले यहाँ यदि यहाँ नाइट इन्टु e4 नगरिकन नाइट g4 गरेको भए बिशप इन्टु f7 चेक गर्ने थियौं किङ इन्टु f7 त्यसपछि नाइट g5 चेक त्यसपछि किङ यदि बाइ मिस्टेक किङ g8 गयो भने सिम्पली क्वीन चेक र मेट गर्न सक्थ्यौं क्वीन चेक र क्वीनले मेट गर्न सक्थ्यौं यदि किङ g8 नगरिकन किङ f8 अथवा e8 गयो भने सिम्पली क्वीन इन्टु g4 गरी गेम जित्न सक्थ्यौं यसको मेन लाइन र तपाईले पनि ध्यान दिनुपर्ने कुरा भनेको बिशप इन्टु पाउनले खादा तपाईले के गर्नु पर्नेछ र कसरी खेल्न सक्नुहुनेछ बिशप इन्टु पाउन गर्दा व्हाइटले धेरै नै ध्यान दिएर खेल्नु पर्नेछ बिशप इन्टु पाउन खादा तपाईले आफ्नो व्हाइटको पोजिसनलाई धेरै नै ध्यान दिएर सोच्नु पर्ने हुनेछ अब हामी हेर्नेछौं बिशप इन्टु पाउन खादा के हुन सक्दछ बिशप इन्टु पाउन खादा तपाईको बेस मुभ रहनेछ नाइट इन्टु बिशप त्यसपछि यदि नाइट इन्टु बिशप पनि गर्न सक्छ र पाउन इन्टु बिशप पनि गर्न सक्छ पाउन इन्टु बिशप गर्दा यहाँ हामी e5 दिन सक्छौं यदि नाइट इन्टु e5 गर्यो भने फेरि पनि ब्ल्याक व्हाइटको ट्र्यापमा पर्न जान्छ र यदि नाइट इन्टु e5 गर्यो भने सिम्पल रुक e1 राख्न सक्छौं र यदि पाउनले डिफेन्स गरे पनि हाम्रो f पाउनले नाइट क्याप्चर गर्न सक्छौं त्यसैले नाइट इन्टु e5 हुन सक्दैन त्यसैले यदि नाइट e4 आयो भने सिम्पल क्वीन g4 राखी नाइट र पाउनलाई एट्याक गर्न पुग्छौं यहाँ यदि d5 आयो भने क्वीन इन्टु g5 रुकलाई एट्याक गर्न पुग्छौं रुकलाई डिफेन्स गर्दा फेरि पनि रुकलाई एट्याक गर्न पुग्छौं यदि क्वीनले डिफेन्स गर्यो भने सिम्पल बिशप इन्टु पाउन गरेर गेमलाई जित हासिल गर्न पुग्छौं र यहाँ यदि यहाँ सुरुमै पाउन d5 तपाईको अपोनेन्टले दिन्छ भने पाउन इन्टु f6 पाउन इन्टु नाइट तपाईको बेस मुभ रहनेछ र यहाँ d इन्टु c4 दिदा यहाँ d इन्टु c4 दिदा पाउन इन्टु पाउन रुक g8 फोर्स मुभ हुनेछ र क्वीन h5 ले यहाँ फेरि पनि एट्याक दिन सक्छौं यदि क्वीन रुक इन्टु g7 दियो भने रुकले चेक र फेरि पनि यहाँ व्हाइटको पोजिसन धेरै नै राम्रो हुन पुग्छ र
व्हाइटले युज एट्याक बिशपले फेरि पनि एट्याक दिन सक्छौं बिशप h6 बाट र व्हाइट ब्ल्याक भन्दा धेरै नै माथि पुग्छ यहाँ किङलाई मुभ गर्नुपर्ने फोर्स हुन पुग्छ किन भन्दा यदि नाइटले छेक्यो भने फेरि बिशप g5 आउन सक्छ यदि किङ f8 चल्यो भने बिशप h6 आउन सक्छ र व्हाइट एक्सचेन्ज अथवा पीस अप हुन पुग्छ त्यसैले नाइट इन्टु d4 गर्दा यदि तपाईको अपोनेन्टले पन इन्टु d4 गर्छ भने फेरि पनि तपाईको अपोनेन्ट ट्र्यापमा पर्न जान्छ यहाँ बेस्ट मुभ भनेको नाइट इन्टु d4 हो त्यसपछि हामी फेरि यहाँ पन ब्रेक अथवा नाइटलाई एट्याक गर्नुपर्नेछ तपाईले यदि तपाईको अपोनेन्ट नाइट c6 चलेर नाइटलाई डिफेन्स गर्छ भने यो फेरि पनि एउटा ट्र्याप नै रहनेछ कसरी भन्दा बिशप इन्टु f7 पीस स्याक्रिफाइस तर फेरि पनि पीस फिर्ता लिन्छौं कसरी भन्दा f इन्टु e5 यदि नाइटले खाएन भने नाइट जानेछ यदि नाइट इन्टु e5 गर्यो भने क्वीन d5 ले तपाईले फेरि पनि पीस फिर्ता लिन सक्नुहुनेछ र किङको क्यासल बिगारिसकेका छौं किङ e8 चल्दा फेरि पनि क्वीन इन्टु e5 तिर चेक दिन सक्छौं र यो गेम व्हाइटले इजिली जित हासिल गर्न सक्छ यहाँ नाइट c6 चल्नुको साटो बेस्ट मुभ रहेको छ d6 तपाईले सिम्पली f इन्टु e5 दिनुपर्नेछ f d इन्टु e5 रेस्पोन्स आउनेछ धेरै जसोको बिशप g4 नाइटलाई पिन राख्नु पर्नेछ र यदि क्वीन d7 अरु कतै गए पनि हामी बिशप इन्टु नाइट गरी आफ्नो पन फिर्ता लिन सक्छौं यहाँ बिशप e6 धेरै जसोको रेस्पोन्स धेरै जसोले खेल्नेछ र बिशप e6 गर्दा तपाईले सिम्पली आफ्नो पीसलाई डेभलप गरी र बिशपलाई डिफेन्स गर्नुपर्नेछ यदि यहाँ क्वीन e7 चल्यो भने c3 दिएर नाइटलाई भगाउनु पर्नेछ बिशप इन्टु बिशप गर्यो भने यहाँ हामीले पनलाई खप्टाउन खोज्छौं र सिम्पली पन इन्टु g6 गर्नुपर्नेछ र नाइट इन्टु c4 दिएर आफ्नो नाइटलाई डेभलप गर्न पुग्छौं यहाँ ब्ल्याकले एउटा ट्रिक खेल्न सक्छ ट्रिक भनेको क्वीन c5 राख्न सक्छ र सिम्पली c इन्टु d4 गर्न सक्छौं हामी र यदि क्वीन इन्टु c4 गर्यो भने हामी सिम्पली रुक c1 राख्न सक्छौं यो पन क्याप्चर गर्न सक्नुहुनेछ क्वीन इन्टु पन गर्यो भने क्वीन इन्टु क्वीन गर्न सक्छौं र पन इन्टु क्वीन गर्यो भने सिम्पली रुक इन्टु पन गरेर फेरि पनि पनलाई एट्याक गर्न सक्छौं र डबल रुकलाई राख्न सक्छौं र यहाँ क्वीन e7 को ठाउँमा धेरै जसोले h6 पनि दिन सक्छन् h6 दिँदा तपाईले सिम्पली बिशप इन्टु नाइट गर्नुपर्नेछ र बिशप इन्टु नाइट गर्दा g इन्टु f6 आउनेछ र c3 दिएर नाइटलाई भगाउनु पर्नेछ र नाइट c6 आउनु फोर्स क्वीन f3 दिएर पनलाई फिर्ता लिन कोसिस गर्नुपर्नेछ यहाँ ब्ल्याक इक्वली खेल्न पुग्छ र व्हाइटलाई पनि अलिक धेरै नै गाह्रो हुन्छ खेल्नको लागि यो गेम किन भन्दा रुक g8 आएर व्हाइटलाई एट्याक पनि गर्न सक्छ यो ओपनिङमा त्यसैले यो गेम खेल्दा व्हाइटले धेरै नै सोच पुर्याएर खेल्नु पर्नेछ यहाँ यदि बिशप e6 नचलिकन नाइट e6 चल्यो भने सिम्पली क्वीन इन्टु क्वीन गर्नुपर्ने हुनेछ तपाईले नाइट इन्टु d8 फोर्स बिशप इन्टु f6 g इन्टु f6 र रुक इन्टु f6 व्हाइटले आफ्नो पन फिर्ता पाउनेछ र रुक पनि ओपन रहनेछ र अर्को मुभमा नाइट c3 दिएर रुकलाई डबल पनि गर्न सक्छ यहाँ अर्को मुभ भनेको क्वीन e7 हुन सक्छ क्वीन e7 को अर्थ क्वीन c5 थ्रेट हुन पुग्छ र तपाईले यहाँ बिशपलाई बचाउनको लागि फेरि पनि नाइट a3 मुभ चल्नु पर्ने हुनेछ यदि तपाईले नाइट a3 चल्नु भएन भने क्वीन c5 आएर
चेकको थ्रेड र बिशपलाई पनि खाने थ्रेड दिन सक्छ। यहाँ यदि ब्ल्याकले बिशप g4 राख्यो भने सिम्पल क्वीन इन्टु बिशप गर्न सक्छौं र यदि h6 पुश गर्यो भने फेरि पनि बिशप इन्टु नाइट गर्न सक्छौं र यदि बिशप अरु कतै गए पनि बिशप e6 मा फेरि आयो भने फेरि पनि बिशप इन्टु नाइट गर्न सक्छौं र g इन्टु नाइट गरेपछि फेरि c3 दिन सक्छौं। फेरि क्वीन f3 बिशप इन्टु बिशप गरेर क्वीन f3 दिएर पाउनलाई अट्याक गर्न सक्छौं। म फेरि पनि यसको अलिक थोरै समरी दिन गइरहेको छु। यो गेमलाई इटालियन कोस्टावन्स्की ग्याम्बिट भन्ने गरिन्छ। यो ग्याम्बिट धेरैजसोले खेलेका छैनन्, त्यसैले व्हाइटको लागि यो गेम धेरै नै राम्रो रहेको छ। यो गेमलाई इटालियन कोस्टावन्स्की ग्याम्बिट भन्ने गरिन्छ। यो गेम धेरैजसोले खेल्दैनन्, त्यसैले यो व्हाइटको तर्फबाट धेरै नै राम्रो गेम रहेको छ, जसमा ब्ल्याकको लागि धेरै नै ट्र्यापहरू रहनेछ। गेम सुरु हुन्छ e4 e5 बाट। e4 e5 नाइट f3 नाइट c6 बिशप c4 बिशप c5 क्यासल नाइट f6 र d4 d4 d4। यो ओपनिङलाई नै इटालियन कोस्टावन्स्की ग्याम्बिट भनिन्छ। सुरुमा पाउन स्याक्रिफाइस गर्नुको अर्थ नै ग्याम्बिट रहेको छ। यहाँ बेस मुभ भनेको बिशप इन्टु पाउन रहेको छ। यदि e इन्टु e5 गर्यो भने नाइट g4 चल्न सक्छ। नाइट g4 चल्दा बिशप f4, त्यसपछि यदि क्यासल, त्यसपछि बिशप f4, त्यसपछि यदि क्यासल गर्यो भने h3 र नाइट h6 जान फोर्स र बिशप इन्टु h6 g इन्टु h6 र c3 अथवा क्वीन d2 दिएर यहाँ अट्याक गर्न सक्छ व्हाइटले। किन भन्दा ब्ल्याकको किङ सेफ छैन र व्हाइटको किङ धेरै नै सेफ रहनेछ। त्यसैले e5 दिँदा नाइट चल्नुको अर्थ ब्ल्याक धेरै नै तल पर्नु हो। यहाँ यदि d5 दियो भने e इन्टु f6 तपाईले चल्नुपर्ने हुन्छ र d इन्टु c4 गर्दा f इन्टु g7 चल्नुपर्ने हुनेछ। रुक g8 रुक e1 चेक। यहाँ धेरै जसोले बिशप e6 मुभ चल्न पुग्छ, तर यो मुभले ब्ल्याकलाई धेरै नै तल पार्नेछ। कसरी भन्दा बिशप g5 र यदि क्वीन कतै जाँदछ भने सपोज क्वीन d7 मा जाँदछ भने नाइट bd2 र रुक इन्टु g7 गर्दा नाइटले बिशपलाई अट्याक र चेक। यो पोजिसन हेर्दा व्हाइटको धेरै नै राम्रो छ, त्यसैले यहाँ क्वीन d7 को ठाउँमा d6 जाँदछ भने फेरि पनि नाइट bd2 र फेरि पनि नाइट e4 को थ्रेड र नाइटको चेक आउनेछ र व्हाइटले इजिली जित हासिल गर्नेछ। फेरि यदि बिशप g4 जाँदा क्वीन d5 चल्यो भने नाइट c3 र क्वीन f5 जाँदा नाइट e4 र यदि रुक इन्टु g7 गर्यो भने नाइट रुक इन्टु g7 गर्यो भने नाइट h4 ले क्वीनलाई ट्र्याप गर्न सक्नुहुन्छ तपाईले। त्यसैले यहाँ बिशप e6 मुभ तपाईको गल्ती हुन पुग्दछ। यहाँ बेस मुभ भनेको बिशप e7, यहाँ बेस मुभ भनेको बिशप e7 रहनेछ। फेरि पनि बिशपले बिशपलाई पिन राख्न सक्छ र पिनलाई बचाउनलाई बिशप e7 को पिनलाई बचाउनलाई बिशप e6 चल्छौं। फेरि बिशप इन्टु बिशप क्वीन इन्टु बिशप नाइट इन्टु d4 र व्हाइटले यो गेम इजिली खेल्न सक्छ। यहाँ व्हाइटको एडभान्टेज रहेको छ ब्ल्याक भन्दा। e इन्टु d, त्यसैले e इन्टु d4 मुभ व्हाइटको लागि धेरै नै फाइदाजनक रहेको छ। e इन्टु d4 नचलिकन यदि बिशप b6 चल्यो भने सिम्पली पाउन इन्टु पाउन गर्न सक्छौं र यदि नाइट इन्टु e4 गर्यो भने तपाईले क्वीन d5 ले इजिली एउटा पिस हासिल गर्न सफल हुनुहुन्छ। यहाँ यदि नाइट g4 चलेको भए सिम्पल बिशप इन्टु f7 चेक आउने थियो। किङ इन्टु f7 नाइट g4 नाइट g5 चेक र यदि किङ e8 चलेको भए क्वीनले पिस फिर्ता लिन सक्थ्यो र इजिली यो गेम जित हासिल गर्न सक्थे।
यहाँ अर्को मुभ भनेको नाइट इन्टु d4 हुन सक्थ्यो। नाइट इन्टु d4 भनेको यदि नाइट इन्टु d4 गरेको तपाईले नाइट इन्टु e5 गर्नुपर्ने हुने थियो। नाइट इन्टु e5 गरे नाइट इन्टु e5 गर्दा तपाईको ओपोनेन्टले यदि क्यासल गर्यो भने तपाईले बिशप e3 चल्नु पर्ने हुनेछ। तपाईले यदि तपाईको ओपोनेन्टले यदि क्यासल गर्यो भने तपाईले बिशप e3 चल्नु पर्ने हुनेछ र नाइटलाई बचाउन र बिशपलाई बचाउनलाई नाइट e6 चल्न फोर्स हुनु पर्ने थियो र बिशप इन्टु e6 बिशप इन्टु e6 बिशप इन्टु f7 रुक इन्टु f7 अथवा किङ f8 ले बिशप b3 अथवा कतै पनि राख्दा बिशप b6 र नाइट f7 ले एक्सचेन्ज अफ भई तपाईले इजिली यो गेम जित हासिल गर्न सक्नुहुने थियो। यहाँ लास्ट मुभ भनेको र मेन लाइन र एक्युरेट मुभ भनेको बिशप इन्टु पाउन रहेको छ। बिशप इन्टु पाउन गर्दा तपाईले नाइट इन्टु बिशप गर्नुपर्ने हुनेछ। नाइट इन्टु नाइट गर्दा f4 पुश गर्नुपर्ने हुनेछ। फेरि पाउनलाई डिफेन्स गर्नलाई d6 पुश गर्नेछ र पाउन इन्टु पाउन पाउन इन्टु पाउन र बिशपले नाइटलाई पिन राख्नुपर्ने हुनेछ तपाईले यो गेममा। यसरी नै तपाईले यो गेमलाई अगाडि बढाउनु पर्ने हुनेछ। यसरी नै तपाईले इटालियन कोस्टावन्स्की ग्याम्बिट खेल्न सक्नुहुनेछ जसमा ब्ल्याकको लागि अत्यन्त धेरै ट्र्याप रहेको छ र व्हाइटको लागि अत्यन्त धेरै फाइदाजनक मुभहरू रहेका छन् जसमा व्हाइटले इजिली जित हासिल गर्न सक्छन् र धेरै सोच्नु पनि पर्दैन। तर यसको ड्रब्याक भनेको यदि ब्ल्याकले एक्युरेट मुभ चल्दछ भने व्हाइट ब्ल्याक भन्दा अलिक थोरै तल पर्न पुग्छ र अलिक पनि मिस्टेक गर्यो भने व्हाइटले हार्नु पर्ने पनि अवस्था हुन सक्छ। त्यसैले यो गेम खेल्नको लागि तपाईले सक्दोसम्म धेरै सोच्नु पर्ने हुनेछ र सक्दोसम्म धेरै ट्र्यापहरू याद गर्नुपर्ने हुनेछ। धन्यवाद। आजको लागि यति नै। तपाईहरुको सुझाव अनुसार मैले यो भिडियोमा अलिक डीप एनालाइसिस गरेको हुँ। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने कृपया लाइक र शेयर गर्न पक्कै पनि नबिर्सिनुहोला। आफ्नो सुझावहरू कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। मेरो च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट गर्न पनि नबिर्सिनुहोला। थ्यांक यू।